नमस्ते, स्वागत छ सबैलाई तपाईको आफ्नै युट्युब च्यानल आफ्नै टेकमा। के तपाईँ कम्प्युटर सिक्दै हुनुहुन्छ? कम्प्युटर सिक्दै हुनुहुन्छ भने पक्कै पनि नेपाली टाइपिङ पनि सिक्दै नै हुनुहुन्छ होला। नेपाली टाइपिङ सिक्न चाहनेहरूको लागि टाइपशाला एक टाइपिङ प्र्याक्टिस गर्ने धेरै नै राम्रो अनि सजिलो सफ्टवेयर हो। यो सफ्टवेयरबाट कम्प्युटर बेसिक सिक्दै गरेका विद्यार्थीहरूलाई नेपाली देवनागरिक लिपि बुझ्न धेरै नै मद्दत गर्छ। नेपाली टाइपशालाले तपाईलाई नेपालीमा तपाईको टाइपिङ गतिलाई सुधार गर्न मद्दत पनि गर्दछ। यसमा विभिन्न प्रकारका टाइपिङ स्तरहरू प्रदान गरिएको छ, जसबाट हामीले नेपाली र अङ्ग्रेजी दुवै टाइप प्र्याक्टिस गर्न सक्दछौँ। टाइपशालाले प्रयोगकर्तालाई मनोरञ्जन गर्नका लागि फ्री ह्यान्ड टाइपिङका साथै एउटा सानो गेम पनि प्रदान गर्दछ। टाइपशाला विशेष गरी सुरुवातबाट नेपाली र अङ्ग्रेजी फन्ट टाइपिङ सिक्न चाहनेहरूका लागि उपयोगी छ। टाइपशाला सफ्टवेयरमा रहेको रामायण खेलले तपाईलाई तपाईको टाइपिङ कौशल सुधार गर्न मद्दत गर्दछ। नेपालमा टाइपशालाको बारेमा थाहा नहुने सायदै होला, तर पहिला विन्डोज एक्सपीको जमानासम्ममा यो सफ्टवेयर सजिलै साथ सबैले इन्स्टल गरेर प्रयोग गरिरहेका थिए। तर हाल आएर नयाँ विन्डोजका भर्जनहरू जस्तै विन्डोज 7, 8, 10 र 11मा यो सफ्टवेयर इन्स्टलेसनमा समस्या आइरहेको छ। सायद तपाईँले पनि पक्कै नै यो समस्या भोग्नु भएकै होला। त्यसैले आजको यस भिडियोमा मैले अब कुनै पनि विन्डोज 7, 8, 10 वा 11मा कसरी टाइपशाला इन्स्टल गरेर चलाउने भनेर सिकाउने छु। कृपया हाम्रो यस भिडियोलाई अन्तसम्म हेर्दै गर्नुहोला, साथै हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। सुरुमा यो समस्याको कारण के हो बुझौँ। टाइपशाला आजभन्दा धेरै वर्ष पहिले बनाएको सफ्टवेयर हो। त्यो बेला बजारमा अहिलेको जस्तो नयाँ भर्जनका विन्डोजहरू आएका थिएनन्। विशेषतः विन्डोजको भर्जन भन्दा पनि विन्डोजको सिस्टम टाइपको कारण यो समस्या आएको हो। खास गरी टाइपशाला 32 बिट सिस्टममा बनाएको एउटा सफ्टवेयर हो। तर अहिलेको कम्प्युटरहरूमा चाहे त्यो विन्डोज 7 होस् या अहिलेको लेटेस्ट भर्जन विन्डोज 11 नै होस्, सबैमा 64 बिटकै सिस्टम टाइप राख्ने गरेको पाइन्छ। यसै कारणले हाम्रो 32 बिटको यो टाइपशाला अहिलेको हाम्रो यो 64 बिटको सिस्टममा सपोर्ट नगरेको हो। अब यसको समाधानका लागि हामीले एउटा थर्ड पार्टी टुलको प्रयोग गरेर यो 32 बिटको टाइपशालालाई नै हाम्रो यो 64 बिटको कुनै पनि विन्डोजको भर्जनहरूमा चलाउने सिक्नेछौँ। यसको लागि तल डिस्क्रिप्सनमा दिएको लिङ्कबाट तपाईँले यो टाइपशाला सफ्टवेयरको जिप फाइल डाउनलोड गर्नुहोला। त्यसपछि त्यो जिप फाइललाई एक्सट्र्याक्ट गर्नुहोला अनि त्यो फोल्डरलाई तपाईँले आफ्नो कम्प्युटरको आफूलाई उपयुक्त लाग्ने कुनै पनि ड्राइभमा राख्न सक्नुहुन्छ। यहाँ हामीले यो फोल्डरभित्र दुईवटा अर्को फोल्डर अनि एउटा फाइल पाउँछौँ। यसमा भएको यो टाइपशाला फोल्डर भनेको हामीले पहिला प्रयोग गर्ने नर्मल टाइपशाला सफ्टवेयर नै हो। यसभित्र यो तल अन्तिमतिर भएको यो typeshala.exe फाइल नै टाइपशाला खोल्ने रनिङ फाइल हो। अहिले हामीले यसलाई डबल क्लिक गरेर ओपन गरेर हेरौँ। अहिले हाम्रो सिस्टममा यो दिस एप कान्ट रन अन योर पिसी भनेर एरर आउँछ र टाइपशाला खुल्दैन। अब यसलाई हामीले कसरी चाहिँ खुल्ने बनाउने त? यसको लागि हामी पहिला हाम्रो मेन फोल्डरमा ब्याक जाउँ। त्यसपछि यहाँ रहेको यो vc_redist.x86.exe फाइललाई इन्स्टल गर्नुहोला। यो माइक्रोसफ्ट भिजुअल C++ को इन्भाइरोमेन्ट इन्स्टलेसनको लागि हो। नर्मल्ली धेरै जस्तो नयाँ सिस्टमहरूमा सुरुमा नै यो इन्स्टल भएकै हुन्छ। त्यसैले यदि तपाईँको सिस्टममा पनि पहिला नै इन्स्टलको अप्सन नदेखाई यस्तो रिपेयर, अनइन्स्टल, क्यान्सलको अप्सन मात्रै आएको छ भने यसलाई तपाईँले क्यान्सल गर्न सक्नुहुन्छ। जस्तै मेरोमा पनि अलरेडी नै रहेको हुनाले मैले क्यान्सल गरेँ। यदि तपाईँको सिस्टममा इन्स्टल भएको रहेनछ भने तपाईँले यसलाई इन्स्टल गर्नुहोला। त्यसपछि हामी यो अर्को आफ्नै टेक फोल्डरभित्र जाउँ। यो नै हाम्रो मुख्य टुल हो, जसबाट हामीले पुरानो 32 बिटको टाइपशालालाई अहिलेको नयाँ 64 बिटको सिस्टममा चलाउन मद्दत गर्दछ। यो फोल्डरभित्रको otvdmw.exe फाइललाई ओपन गर्नुहोला। त्यसपछि यसरी एउटा डायलग बक्स खुल्छ।
अब यसमा हामीले हाम्रो टाइपशालाको रनिङ फाइल typeshala.exe लाई यहाँ राख्नुपर्छ। यसको लागि हामी हाम्रो मेन फोल्डरमा जाउँ अनि टाइपशाला फोल्डरभित्र गएर हाम्रो यो typeshala.exe फाइललाई डाइरेक्ट डबल क्लिक वा सेलेक्ट गरेर यो ओपन बटनमा क्लिक गरौँ। बधाई छ, अब तपाईको सफ्टवेयरमा पनि टाइपशाला खोल्यो। यहाँ तपाईले अब सजिलै साथ टाइपशाला चलाउन सक्नुहुन्छ। तर जब हामीले टाइपशाला बन्द गर्छौं अनि फेरि खोल्नु पर्दा हरेक चोटि हाम्रो मेन फोल्डरमा गएर अगाडि गरे जस्तै सबै कामहरू फेरि दोहोऱ्याएर गर्नुपर्ने हुन्छ। त्यसैले यसलाई पनि सजिलो बनाउनका लागि यो हाम्रो आफ्नै टेक फोल्डर भित्रको otvdmw.exe फाइललाई राइट क्लिक गरेर सेन्ड टु भित्रको डेस्कटप क्रिएट सर्टकटमा क्लिक गरौँ। अब हामीले यो डाउनलोड गरेको फोल्डर बन्द गर्दा हुन्छ। अब जब हामीलाई टाइपशाला चलाउनु पर्छ, डाइरेक्ट यहाँ हाम्रो डेस्कटपमा बनेको यो otvdmw.exe को सर्टकटलाई खोलेर त्यसपछि डाइरेक्ट बक्समा आउने यो टाइपशालालाई डबल क्लिक गरेर सजिलै साथ खोल्न सक्छौं। यसलाई अझै राम्रो देखाउनका लागि यस सर्टकटलाई रिनेम गरेर हामी टाइपशाला मात्र राखौं। साथै यसको आइकन पनि चेन्ज गरेर हाम्रो टाइपशालाकै राखौं। यसको लागि सर्टकट फाइललाई राइट क्लिक गर्नुहोला, त्यसपछि प्रपर्टिजमा क्लिक गर्नुहोला अनि यहाँ रहेको यो चेन्ज आइकन बटनमा क्लिक गर्नुहोला। त्यसपछि यो हाम्रो सोर्स फोल्डर कुनै पनि आइकन नभएको भनेर आएको मेसेजलाई ओके गरिदिनुहोला। अब हामीले हाम्रो टाइपशालाको लागि सिस्टममा उपलब्ध यी विभिन्न आइकनहरू मध्ये कुनै पनि हामीले आइकन मन पर्छ भने त्यो राख्न सक्छौं। मलाई हाम्रो टाइपशालाको नै आइकन नै राम्रो लाग्ने हुँदा त्यो राख्नलाई मैले माथिको यो ब्राउज बटनमा क्लिक गरेँ। त्यसपछि हाम्रो मेन फोल्डर कहाँ छ त्यसमा जाउँ अनि त्यसभित्रको टाइपशाला फोल्डरमा जाउँ। अब यहाँ रहेको यो typeshala.ico फाइलमा डबल क्लिक गरेर वा यसलाई सिलेक्ट गरेर हामी ओपन बटनमा क्लिक गरौँ। अब हामीले रोजेको आइकन हाम्रो आइकन बक्समा आइसक्यो। त्यसैले यसलाई अब हामी ओके गरौँ अनि फेरि पुनः आइकन चेन्ज बक्सको ओके बटनमा क्लिक गरौँ। अब हामीले खोजेकै जस्तै टाइपशालाको नाम र आइकन सहितको सर्टकट हाम्रो डेस्कटपमा छ। अब जुनै बेला पनि हामीलाई टाइपशाला चलाउन मन लाग्छ, जस्ट यो टाइपशाला सर्टकटमा डबल क्लिक गरेर फेरि यो आएको टाइपशालालाई डबल क्लिक गरेर सजिलै साथ टाइपशाला सफ्टवेयर चलाउन सक्छौँ। यसरी यही तरिकाले जुनसुकै विन्डोज 7, 8, 10, 11 भर्जनमा पनि टाइपशाला लगायत कुनै पनि यस्तै 32 बिटका पुराना एप्लिकेसनहरूलाई सजिलै साथ हामीले हाम्रो नयाँ 64 बिटको सिस्टममा रन गर्न सक्छौँ। हस् त, आजको लागि यति नै। यस्तै नै विभिन्न जानकारीमूलक भिडियोहरू फेरि हामी छिट्टै नै लिएर आउने नै छौँ। तबसम्मका लागि मलाई बिदा दिनुहोस्। नमस्ते।